Hello friends, welcome to my channel and today we will be discussing on a very important topic that is bronchiectasis. So in bronchiectasis we will basically study about the definition, the etiological agents and etiological factors. We will also discuss on the what is the pathophysiology of the bronchiectasis, what type of disease it is, and what are the clinical features and what are the investigation, and we will also discuss about the treatment and the prevention portion. So let's start. So let's come to the definition. So bronchiectasis is actually irreversible airway dilatation that involve lung either in focal or diffuse manner. So what does it implies that let's suppose कि यो lungs हो हैन and let's suppose कि यो trachea आयो हैन. So these are the यो trachea, यो primary bronchi, त्यसपछि it will divide into secondary bronchi हैन, secondary divide into further tertiary bronchi and हुँदा हुँदै bronchioles हरुमा जान्छ हैन, यस्तो हुँदै डिभाइड हुँदै जान्छ. So these all are what airways. यिनीहरुलाई के भन्छ त airways भन्छ हैन. अब एयरवे को के भयो त डाइलेटेसन भयो, एयरवे डाइलेट भयो. ठीक छ. सो एयरवे के भयो त डाइलेट भयो र डाइलेसन पनि कस्तो भयो कि इरिभर्सिबल डाइलेसन भयो. अब कुनै पर्टिकुलर लङको कुनै पर्टिकुलर लोबमा हुन सक्छ और कुनै पर्टिकुलर लोबमा नभएर कुनै पर्टिकुलर एरिया मात्रै पनि हुन सक्छ. सो लङमा चाहिँ आइदर फोकल म्यानरमा हुन सक्छ, फोकल भनेको कुनै पर्टिकुलर ठाउँमा और पर्टिकुलर एरियामा, और डिफ्युज म्यानर भनेको पुरै लङ्समा, सबै लङ्समा डिफ्युजली पनि हुन सक्छ. सो त्यही भन्छ ब्रोन्काइटिसमा के हुन्छ त इरिभर्सिबल एयरवेजहरु इरिभर्सिबली डाइलेट हुन्छन्. डाइलेट भनेको चाहिँ ठूलो हुन्छन् हैन, डाइलेट हुन्छ, डायमिटर बढ्छ. अब कुनै यो डाइलेटेसन कुनै पर्टिकुलर एरियामा पनि हुन सक्छ, पुरै लङ्समा पनि हुन सक्छ. Another thing, though there is a dilatation of the bronchial walls, but it is actually it's a obstructive type of disease. So it is a obstructive type of disease. So यहाँ मैले दुईटा पोइन्ट भनिरहेको छु. एउटामा भनिरहेको छु यो एयरवे डाइलेट भइरहेछ, तर अर्को पोइन्टमै म के भनिरहेको छु कि यो अब्स्ट्रक्टिङ डिजिज हो. यो दुईटा पोइन्टले दुईटा छुट्टा छुट्टै मिनिङ दिइरहेछ हैन. मैले भनिरहेको छु कि एयरवे डाइलेट भइरहेछ, अर्को पोइन्टमा भनिरहेको छु कि यो अब्स्ट्रक्ट भइरहेछ. अब्स्ट्रक्टिङ डिजिज भनेको जुन एयरवे हुन्छ त्यसले एयरलाई आउन र जानको लागि जुन हाम्रो नर्मल एयरवेमा जुन एयर आउँछ र जान्छ त्यो प्रोसेसमा चाहिँ डिस्टर्बेन्स आउँछ. त्यस्तो किन हुन्छ, एयरवे डाइलेट भएर पनि किन अब्स्ट्रक्सन चाहिँ देखिरहेछ त, यो कुरा बुझ्नको लागि हामी चाहिँ डाइरेक्ट केबाट बुझ्छौं कि यसको डेफिनेसन बुझ्नको लागि बेस्ट हुन्छ हामी यसको इटियोपैथोजेनेसिस नै बुझौं पहिला. So before starting the pure pathogenesis, we will first discuss about the etiology of the bronchiectasis. So bronchiectasis को etiology मा के भन्छ त, the cause can be congenital or the cause can be acquired. अब congenital मा के छ कि by it is the condition that is by birth हैन. So most common cause in the United States overall मा congenital होस् कि acquired होस्, overall मा United States मा चाहिँ most common cause of bronchiectasis is cystic fibrosis. तर most common cause in the worldwide, not only in the United States, worldwide हेर्यो भने most common cause of the के भन्छ bronchiectasis is pulmonary tuberculosis. So tuberculosis worldwide मा सबभन्दा most common cause छ भने युनाइटेड स्टेट्स मा सिस्टिक फाइब्रोसिस मोस्ट कमन कज छ, किनभने युनाइटेड स्टेट्स मा टीबी को प्रिभ्यालेन्स पनि कम छ. So other cause of congenital bronchiectasis is Carter-Jenner syndrome. It is also called immotile cilia syndrome. We will discuss it in detail, so don't panic हैन. केही भागेर जाने जरुरी छैन. म सबैको बारे डिस्कस गर्छु अहिले. सबैको बारे कसरी कार्टा-जेनरले गराउँछ, कसरी सिस्टिक फाइब्रोसिसले गराउँछ ब्रोन्काइटिस सबै हामी डिस्कस गर्ने. थर्ड इज अ प्राइमरी हाइपोगामाग्लोबुलिनेमिया. के त प्राइमरी हाइपोगामाग्लोबुलिनेमिया एक्वायर्ड कन्डिसनमा निमोनिया, बेसिकली जुन निमोनियाले हुपिङ कफ गराउँछ हैन, त्यस्तो निमोनियाहरुले चाहिँ प्राय के गराउँछ त ब्रोन्काइटिस गराएर आउँछ. अर्को चाहिँ प्राइमरीली टीबी त भइ नै हाल्यो, ट्युबरक्लोसिस. अर्को चाहिँ फरेन बडी अब्स्ट्रक्सन, फरेन बडीले पनि अब्स्ट्रक्ट गरेछ भने त्यतिबेला के हुन सक्छ त ब्रोन्काइटिस हुन सक्छ. अर्को चाहिँ एडल्टमा निमोनिया ड्यू टु सपरेटिभ इन्फेक्सन्स,
कुनै पनि सपरेटिभ टाइप अफ इन्फेक्सनले निमोनिया गर्यो भने त्यस्तो इन्फेक्सनहरूले ब्रोन्किएक्टासिस पनि गराउन सक्छ। अर्को चाहिँ पल्मोनरी टिबी, ट्युबरक्लोसिस, फेरि अगेन हैन। सो निमोनिया र ट्युबरक्लोसिस चिल्ड्रेनमा और एडल्टमा जोमा पनि यसले चाहिँ ब्रोन्किएक्टासिस गराउन सक्छ। अर्को चाहिँ ब्रोन्कियल ट्युमर। सो एनी ट्युमर्स क्यान अल्सो कज ब्रोन्किएक्टासिस। अर्को चाहिँ ABPA, that is allergic bronchopulmonary aspergillosis. Aspergillosis is a fungal infection, and this fungal infection basically causes allergic, or the person is allergic to any fungal infection, and in response to that allergen, the patient will have the bronchiectasis. So let's study. I have discussed about the etiological factors. Let's study how these etiological factors result in the bronchiectasis. So let's start from the very basic point of view. Let's suppose कि this is a airway. This is a airway. मानो कि यो airway हो. Let's suppose this is a trachea and this is a primary bronchi. सबै airway नै हो. ठीक छ? No problem in this. अब के बुझ्नु पर्यो कि हामीले let's suppose कि यसको जुन यहाँ जुन एपिथेलियमहरु छ र यहाँ के हुन्छ युजुअली सिलियाहरु हुन्छ। नर्मल फंक्सन के हो कि यसमा भएको एपिथेलियमहरुले केही काइन्ड अफ सिक्रिसन्सहरु निकाल्छ। के निकाल्छ त? सेक्रिसन्सहरु निकाल्छ र यो सेक्रिसन्सहरुलाई माथि प्रोपेल आउट गर्ने, माथि लग्ने, किनभने यहाँ जे पनि सेक्रिसन्स निस्किन्छ युजुअली मानौ न म्युकस और सीरस टाइपको सेक्रिसन्सहरु निस्किरा हुन्छ। These secretions are basically produced by the epithelial cells of the bronchi, हैन? Produced by epithelial cells of bronchi, हैन? सो ब्रोन्काइमा भएको एपिथेलियल सेल्सहरुले के गर्छ त? यो सेक्रिसन्सहरु प्रोड्युस गर्छ र यो सेक्रिसन यहाँ जुन प्रोड्युस भयो हैन। सो लेट्स सपोज कि मैले ठुलो गरेर देखाइराछु छु। लेट्स सपोज कि यहाँ जुन सेक्रिसन्सहरु यहाँ यसरी जुन प्रोड्युस भएको छ यो सेक्रिसन्सहरुलाई के हुन्छ त बेसिकली? सो नर्मली यो सेक्रिसन्सहरुलाई यहाँ भएको सिलियाहरुले के गर्छ? सिलियरी मुभमेन्ट एक्सनले गर्दाखेरि यसलाई माथितिर एसेन्ड गर्छ र मान्छेलाई यही कारणवश कफ आइरहेको हुन्छ। सो कफमा एक्चुअली यहीमा भएको म्युकस और सीरस किसिमको कफ चाहिँ मान्छेले प्रोडक्टिभ कफ ल्याउँछ। सो त्यो कफ आउनु भनेको के हो त? त्यो एउटा बडीले राम्रो एउटा मेकानिजम हो जहाँबाट अब कुनै पनि नराम्रो कुराहरू छ भने जस्तो कुनै डस्ट छ, कुनै स्मोक छ हैन, और कुनै पनि त्यस्तो बाहिरको एजेन्ट्सहरू, फरेन बडीहरू, एलर्गनहरू, पोलेनहरू यदि यहाँ म्युकोजल वालहरुमा टाँसेको हुन्छ भने के हुन्छ त? एपिथेलियल सेल्सहरुले सिक्रिसन बढाउँछ र सिक्रिसन बढाइसकेपछि अब यहाँ भएको सिलियाहरुले चाहिँ त्यो सिक्रिसन्सहरुलाई माथि यानी ट्र्याकिया हुँदै फ्यारिङ्स हुँदै कफको फर्ममा बाहिर निकाल्छ हैन। सो दिस वाज अ नर्मल प्रोसेस। ठीक छ? बट व्हाट स्पेशली ह्यापन्स इन सिस्टिक फाइब्रोसिस कि यो जुन वाल छ हैन, यो जुन यसरी वाल मैले भने यहाँ भएको जुन एपिथेलियल सेल्सहरु छ नर्मली यसले किन सिक्रिसन्स निकालिरहेको हुन्छ? किनभने नर्मली यहाँ दुईटा च्यानल हुन्छ, दुई किसिमको अरु पनि च्यानल होला, तर म यहाँ बेसिकली दुई किसिमको च्यानल कुरा गर्छु। यो च्यानल बेसिकली द फर्स्ट च्यानल इज क्लोराइड च्यानल एन्ड द सेकेन्ड च्यानल इज सोडियम च्यानल। नर्मली के हुन्छ कि क्लोराइड चाहिँ भित्र जानु पर्ने हैन, सोडियम बाहिर आउनु पर्ने र सोडियमसँग वाटर पनि बाहिर आउनु पर्ने। ठीक छ? सो दिस इज अ नर्मल प्रोसेस जहाँ क्लोराइड भित्र गइरा हुन्छ र क्लोराइड भित्र गएर के हुन्छ त? सोडियम र वाटर बाहिर आएर हुन्छ हैन। र यो सोडियम र वाटर के हुन्छ त? सो व्हाट आई सेड कि क्लोराइड भित्र जान्छ र सोडियम र वाटर बाहिर आउँछ। अब यो सोडियम र वाटर बाहिर आएर के भयो त? यहाँ सेलहरु, एपिथेलियल सेल्सहरुले जे पनि म्युकसहरु और जे पनि सिक्रिसन्सहरु सेक्रेट गर्छ त्यो सिक्रिसन्सलाई वाटरले र सोडियमले के गर्दिन्छ? अलिक थिन बनाइदिन्छ। यो वाटर र सोडियमले के गर्छ? सिक्रिसन्सलाई थिन बनाइदिन्छ र थिन सिक्रिसनलाई यहाँ भएको सिलियाहरुले माथितिर भनेको ट्र्याकिया र हुँदै फ्यारिङ्सतिर पुर्याइदिन्छ र त्यसरी के हुन्छ त? यहाँ भएको सिक्रिसन्सहरुलाई क्लियर गरिन्छ हैन। सो दिस एक्सन इज कल्ड म्युकोसिलियरी एक्सन। म्युकोसिलियरी क्लियरेन्स
मेकानिजम भन्छ हैन। सो म्युकोसिलियरी क्लियरेन्स मेकानिजममा के भयो कि जुन म्युकसहरु यहाँ प्रोड्युस भयो त्यो म्युकसहरुलाई वाटरसँग मिक्स गरेर त्यसलाई माथि तिर के गर्यो त सिलियाहरुले मुभ गर्दै लग्दियो र यसरी त्यहाँ भएको म्युकसहरु क्लियर भयो यो ठाउँबाट। सो दिस वाज अ नर्मल प्रोसेस हैन। अब सिस्टिक फाइब्रोसिसमा के हुन्छ त यो क्लोराइड च्यानलमा डिफेक्ट आउँछ। के हुन्छ त इन सिस्टिक फाइब्रोसिस देयर इज अ डिफेक्ट इन द क्लोराइड च्यानल। सो क्लोराइड च्यानल डिफेक्ट किन क्लोराइड च्यानलमा डिफेक्ट आउँछ भने देयर इज अ जीन कल्ड सिस्टिक फाइब्रोसिस CTFR जीन, सिस्टिक फाइब्रोसिस ट्रान्सरेगुलेटरी जीन। सो यो जीनमा जब म्युटेसन हुन्छ हैन, सो यो म्युटेसनको कारणले गर्दाखेरि के हुन्छ त क्लोराइड च्यानल डिफेक्टिभ हुन्छ र क्लोराइड च्यानल डिफेक्टिभ भयो भने अब के हुन्छ नर्मली क्लोराइड भित्र जान्थ्यो भने सोडियम वाटर बाहिर आउँथ्यो। नर्मली क्लोराइड भित्र जान्थ्यो सोडियम वाटर बाहिर आउँथ्यो। बट दिस क्लोराइड च्यानल इज डिफेक्टिभ नाउ इन सिस्टिक फाइब्रोसिस दिस क्लोराइड च्यानल इज डिफेक्टिभ। त्यसको कारणले गर्दाखेरि क्लोराइड भित्र जाँदैन अब। सो क्लोराइड विल नट मुभ इन्टु द इपिथेलियल सेल्स, त्यही भएर वाटर र सोडियम पनि बाहिर आउँदैन र वाटर र सोडियम बाहिर नआए यदि बाहिर आउँदैन भने यहाँ जुन प्रोड्युस भएको म्युकस छ त्यो म्युकस के भइदिन्छ त थिक भइदिन्छ। सो देयर विल बी थिक म्युकस। किन म्युकसमा पानी मिक्स भए पो म्युकस थिन हुन्थ्यो र त्यसलाई मुभ गर्न सजिलो हुन्थ्यो। तर थिक म्युकस भएपछि के हुन्छ यहाँ म्युकसलाई अब थिक म्युकस भइसक्यो थिक म्युकस के भइसक्यो थिक र थिक म्युकसलाई मुभ गर्न धेरै गाह्रो हुन्छ। थिक म्युकसलाई सिलियाले मुभ गर्न एकदम धेरै एकदम भिस्कस म्युकस भइसक्यो, थिक म्युकस भइसक्यो। अब यस्तो किसिमको म्युकसलाई सिलियाले बाहिरतिर मुभ आउट गर्न एकदम गाह्रो हुन्छ, क्लियर गर्न गाह्रो हुन्छ र यो कारणले गर्दाखेरि त्यहाँ के हुन्छ त म्युकसले के गरेर हुन्छ यो पुरै ठाउँमा म्युकस जम्मा भएर बस्छ र यसको कारणले म्युकसले पुलिङ अफ सिक्रिसन हुन्छ, त्यहाँ म्युकसको पुलिङ हुन्छ र म्युकसको पुलिङ गर्दा हुँदाखेरि के हुन्छ त त्यो रेस्पिरेटरी प्यासेज अब्स्ट्रक्सन भइरहेको हुन्छ। के भइरहेको हुन्छ अब्स्ट्रक्सन भइरहेको हुन्छ किनभने म्युकसले गर्दाखेरि के भयो त पुरै वालै पुरै अब्स्ट्रक्ट जस्तो भइरहेछ किनभने फर्दर म्युकस फाल्नै सकिरहेको छैन हैन। त्यही भएर यहाँ अब्स्ट्रक्सन भइरहेछ ब्रोङ्कियल वालको। अब्स्ट्रक्सन यो केसमा किन भइरहेछ किनभने म्युकसले गर्दाखेरि सिक्रिसन्सहरू त्यहाँ फाल्न सकिएन किनभने सिक्रिसन्सहरू धेरै थिक छ र थिक सिक्रिसन जुन फाल्न सकिएन त्यसको गर्दाखेरि ब्रोङ्कियल वाल अब्स्ट्रक्ट भएर बसिरहेछ। ब्रोङ्कियल वालमा सिक्रिसन छ, अब्स्ट्रक्ट भएर बसिरहेछ र यो जब म्युकसहरू यहाँ सिक्रिसनहरू यहाँ अब्स्ट्रक्ट भएर बस्छ त्यति बेला के हुन्छ त सो मैले अघि जे भने त्यही कुरा म एकचोटि फ्लो चार्टमा देखाइरहेको छु कि इन सिस्टिक फाइब्रोसिस देयर इज अ म्युटेसन इन सिस्टिक फाइब्रोसिस ट्रान्सरेगुलेटरी जीन। सो देयर इज अ डिफेक्ट इन द क्लोराइड च्यानल एन्ड क्लोराइड च्यानलमा जब डिफेक्ट हुन्छ सो सोडियम एन्ड वाटर क्यान नट कम आउट फ्रम द ब्रोङ्कियल इपिथेलियम। सो ब्रोङ्कियल इपिथेलियमबाट सोडियम र पानी बाहिर आउन सकेन। सो म्युकस प्रेजेन्ट ओभर देयर जुन ब्रोङ्कियल वालमा म्युकस प्रेजेन्ट थियो त्यो त्यहाँ भएको अब पानी नै आएन भने त्यो पानीसँग मिक्स हुँदैन। त्यस कारणले गर्दाखेरि त्यहाँ भएको जुन सिक्रिसन्स हुन्छ त्यो थिक एन्ड भिसियस म्युकस भइदिन्छ हैन। म्युकस जुन त्यहाँ छ त्यो एकदम थिक र भिस्कस भइदिन्छ र डिफिकल्ट टु क्लियर। त्यसलाई के हुन्छ त अब फाल्नको लागि एकदमै धेरै सिलियाले अब त्यस्तो थिक म्युकसलाई फाल्न एकदम गाह्रो हुन्छ। सो त्यहाँ चाहिँ म्युकोसिलियरी मेकानिजम जुन हुन्छ त्यो इम्पेयर्ड हुन्छ। सो यसको भनेको के हो कि इम्पेयरमेन्ट अफ म्युकोसिलियरी मेकानिजम हैन। सो म्युकोसिलियरी मेकानिजम के भयो त अल्टिमेटली इम्पेयर्ड भयो। त्यसले सिलियाले म्युकस फाल्न सकेन। सो त्यो ठाउँमा ब्रोङ्काइमा के भयो त म्युकसको पुलिङ भयो र म्युकसको जब पुलिङ हुन्छ त्यहाँ थिक म्युकसको पुलिङ भइसकेपछि त्यो ठाउँमा इन्फेक्सन हुने चान्स हुन्छ हैन। सो त्यो ठाउँमा इन्फेक्सन भयो हैन र इन्फेक्सन भइसकेपछि के भयो इन्फेक्सनले जहिले पनि के गर्छ त इन्फ्लामेसन गर्छ हैन। र जुन इन्फेक्सन पछि के हुन्छ त इन्फ्लामेसन हुन्छ। अब इन्फ्लामेसनले गर्दाखेरि के हुन सक्छ त फेरि त्यो ठाउँमा हामीलाई थाहा छ कि इन्फ्लामेसनमा भ्याजोडाइलेसनहरू हुन्छ, एक्जुडेट्सहरू आउँछ हैन। सो भ्याजोडाइलेसन हुन्छ
अनि अझै धेरै सिक्रिसन निस्किन्छ हैन। सो सिक्रिसन एन्ड एक्जुडेट्स प्रोटिन रिच फ्लुइडहरु कम इन ब्रोंकियल ल्युमेन। त्यो ल्युमेनमा त्यो जुन यो ब्रोंकाई ल्युमेन छ, अब यो ल्युमेनमा पहिला म्युकस मात्रै थियो, अब इन्फेक्सन इन्फ्लामेसन भएर यो अझै धेरै ब्लकेज हुन्छ किनभने त्यहाँ एक्जुडेट्सहरु पनि आउँछ। सो अझै धेरै सो फर्दर ब्लकेड र पछि के हुन थाल्छ त त्यो ब्लकेड भइसकेपछि त्यो इन्फेक्सन्सहरुले के गर्न थाल्छ त वरिपरिमा भएको एपिथेलियमहरुलाई वरिपरिमा भएको स्मूथ मसलहरुलाई सबैलाई के गर्न थाल्छ नेक्रोसिस गर्न थाल्छ। सो आफ्टर द पुलिङ अफ द थिक म्युकस इन्फेक्सन हुन्छ त्यहाँ हैन र इन्फेक्सन भएपछि त्यहाँ के हुन्छ इन्फ्लामेसन अफ द ब्रोंकियल वाल र इन्फेक्सन इन्फ्लामेसन भइसकेपछि जहिले पनि त्यो ठाउँमा के आउँछ त एक्जुडेट्स आउँछ र एक्जुडेट्सले गर्दाखेरि के हुन्छ त अब्स्ट्रक्सन भइरा हुन्छ हैन। सो एक्जुडेट्सहरुले गर्दाखेरि त्यो वाल अब्स्ट्रक्ट भइरा हुन्छ र हामीलाई के थाहा हुनुपर्छ कि जस्तो ब्रोंकियल वालमा के हुन्छ त सबभन्दा पहिला जस्तो यो ब्रोंकाइक वाल छ भने यहाँ इपिथेलियम सेल्सहरु हुन्छ हैन। इपिथेलियल सेल्सहरु पछि सिलियाहरु हुन्छ, भित्रतिर स्मूथ मसल सेलहरु हुन्छ यसरी ठीक छ, स्मूथ मसल सेलहरु हुन्छ। अब यहाँ के भयो त इन्फेक्सनले गर्दाखेरि एक त यो बीचमा म्युकसहरुले अब्स्ट्रक्ट गर्यो, एक्जुडेट्सहरुले अब्स्ट्रक्ट गर्यो, अर्को कुरा इन्फेक्सनहरुले भित्र गएर यो इपिथेलियमलाई पनि ड्यामेज गर्छ र स्मूथ मसल सेललाई पनि ड्यामेज गर्छ। सो डिस्ट्रक्सन अफ इपिथेलियल सेल्स प्लस स्मूथ मसल सबै डिस्ट्रक्सन हुन्छ। अब यो स्मूथ मसल यो इपिथेलियम सेलहरु सबै डिस्ट्रोय हुन्छ र सँगसँगै पछि के हुन्छ यहाँ भएको म्युकस प्लगहरुले सबै यो डिजल्भ हुन्छ र पछि यो वाल चाहिँ एकदमै धेरै डाइलेट भइदिन्छ। सो त्यहाँ के हुन्छ अल्टिमेटली सो डाइलेसन पनि हुन्छ। सो इनिशियली यो केसमा के भयो त अब्स्ट्रक्सन देखियो र पछि के हुन्छ त डाइलेसन देखियो हैन। सो यहाँ के भइरा हुन्छ इन्फेक्सन अब्स्ट्रक्सन र डाइलेसन योहरु चाहिँ प्रोसेस चलिरा हुन्छ। सो यो अब्स्ट्रक्सन किन भयो तपाईले बुझ्नुभयो कि अब्स्ट्रक्सन भएको कारण थियो जुन एक्जुडेट्सहरु थियो त्यसले गर्दाखेरि अब्स्ट्रक्सन भइरा थियो हैन। र इनिशियली अब्स्ट्रक्सन एक्जुडेटले गर्दाखेरि हैन, इनिशियली अब्स्ट्रक्सन त जुन त्यहाँ एक्सेसिभ जुन म्युकसहरु थिक म्युकसहरु जम्मा भएर बसेथ्यो त्यसले अब्स्ट्रक्सन भइरा थियो। डाइलेटेसन किन भयो पछि के भयो त त्यहाँ भएको स्मूथ मसल सेल र इपिथेलियल सेलहरुलाई इन्फेक्सनले गर्दाखेरि के भयो त्यहाँ त्यसले इन्फेक्सनले गर्दाखेरि डिस्ट्रक्सन गरिदिन्छ इपिथेलियल र स्मूथ मसल सेलको नेक्रोसिस गरिदिन्छ र त्यहाँ फाइब्रोसिस पनि हुँदैन। सो अल्टिमेटली त्यहाँ ब्रोंकियल वालको डाइलेटेसन भइरा हुन्छ। लेट्स स्टडी कार्टाजेनर सिन्ड्रोम। सो कार्टाजेनर सिन्ड्रोम भनेको दिस इज अल्सो कल्ड इम्मोटाइल सिलिया सिन्ड्रोम। इम्मोटाइल सिलिया सिन्ड्रोम। सो के हुन्छ बेसिकली त कार्टाजेनर सिन्ड्रोममा पेशेन्टहरुको जुन यो यहाँ भएको जुन इपिथेलियमहरु छ इपिथेलियमहरुमा सिलियाहरु हुन्थ्यो र मैले के भने जे पनि म्युकस प्रोड्युस हुन्छ त्यो म्युकस प्रोड्युस भइसकेपछि त्यो म्युकसलाई माथितिर लग्ने काम कसको हो त सिलियाको हो। सो सिलिया अब के भइसक्यो त कार्टाजेनर सिन्ड्रोमको पेशेन्टहरुमा सिलिया इमोबाइल छ और सिलिया रे राम्ररी काम गर्दैन हैन। त्यो सिलिया इमोबाइल छ भने के हुन्छ त्यसले म्युकसलाई बाहिर एक्सपेल आउट गर्न सक्दैन। सो देयर विल बी इम्पेयर्ड म्युकस क्लियरेन्स हैन, इम्पेयर्ड म्युकस क्लियरेन्स। अब म्युकस राम्ररी बाहिर नगएपछि यही ठाउँमा म्युकस जम्मा भएर बस्छ। सो म्युकस पुलिङ हैन, यहाँ म्युकस ठीक चाहिँ भएको छैन तर जो म्युकस बाहिर गएकै छैन, बाहिर सिलियाहरु मुभै गर्दैन भने बाहिर लग्न सकेको छैन। सो म्युकस पुलिङ भइसक्यो, त्यहाँ के भइसक्यो म्युकस पुलिङ भइसक्यो। यो कारणले गर्दाखेरि फेरि के भयो त अब्स्ट्रक्सन भयो ब्रोंकियल वालको। त्यो ब्रोंकियल वालमा म्युकस भएर अब्स्ट्रक्सन भयो र यो अब्स्ट्रक्सन भइसकेपछि फेरि यहाँ अघि जस्तै अब्स्ट्रक्सन भएपछि के हुन सक्छ त्यहाँ इन्फेक्सन हुन सक्छ किनभने धेरै बेरसम्म म्युकस भयो भने त्यसले ब्याक्टेरियाको लागि एउटा बुझ्नुस् कि ब्याक्टेरियाको लागि त्यो एउटा इन्भिटेसन जस्तो भयो। म्युकस धेरै बेरसम्म बस्छ भने इन्फेक्सन हुन्छ र इन्फेक्सनले फेरि त्यहाँ गएर फेरि सेम प्रोसेस एक्जुडेट्सहरु बनाएर अब्स्ट्रक्सन गर्न सक्छ र सँगसँगै डिस्ट्रक्सन अफ द वाल्स हैन, डिस्ट्रक्सन गर्छ अफ द स्मूथ मसल सेल
स्मुथ मसल र इपिथेलियमहरुको डिस्ट्रक्सन गर्छ र फाइब्रोसिस पनि हुँदैन अल्टिमेटली के हुन्छ त वालको डाइलेसन हुन्छ हैन सो यो कारण हो कि काटा जेनर सिन्ड्रोममा चाहिँ अल्टिमेटली अब्स्ट्रक्सन र डाइलेसन भएर हुन्छ अब प्राइमरी हाइपोगामा ग्लोबुलिनिमिया के हुन्छ यहाँ भनेको के हो कि हाइपो भनेको लेस र गामा ग्लोबुलिनिमिया भनेको इम्युनोग्लोबिन्स के त इम्युनोग्लोबुलिन्स र हामीलाई के थाहा छ कि इम्युनोग्लोबिन्स भनेको आइजीएम योरु र दिज आर एक्चुअली एन्टिबॉडीज इट मिन्स के भयो कि हाम्रो बडीमा लेस के छ त एन्टिबॉडीज छ सो तपाईको बडीमा यदि लेस एन्टिबॉडीज छ भने के हुन्छ त त्यो ठाउँमा इन्फेक्सन हुने चान्स बढ्छ सो द पेशेन्ट विल बी प्रोन टु इन्फेक्सन र इन्फेक्सन धेरै बढ्यो भने हामी के बुझ्नुपर्छ कि इन्फेक्सन धेरै बढिरहेछ अब लेट सपोज कि इन्फेक्सन हुने चान्स धेरै छ भने यो वालहरुमा इन्फेक्सन यस्तो डेन्जर इन्फेक्सन भयो कि यो इन्फेक्सनले गर्दाखेरि के भयो त यहाँ यो केसमा इन्फेक्सनले गर्दाखेरि भयो इन्फ्लामेसन के भयो त इन्फ्लामेसन र इन्फ्लामेसन भएपछि जहिले पनि के हुन्छ त इन्फ्लामेटरी साइटोकाइन्स डिफरेन्ट कुराहरुले यो एरियामा इन्फ्लामेटरी सेल्स प्लस इन्फ्लामेटरी एक्जुडेट्स सबै मिलेर यो बाटो ब्लक यो एयरवे ब्लक गर्छन् है सो एक्जुडेट्सहरु जुन प्रोड्युस हुन्छ एक्जुडेट्सले के गर्छ अब्स्ट्रक्सन गर्छ हैन एक्जुडेट्सले के गरेर हुन्छ अब्स्ट्रक्सन गर्छ र अर्को कुरा इन्फ्लामेसन भएपछि त्यहाँ के पनि भइराछ त डिस्ट्रक्सन पनि सँगसँगै हुने प्रोसेस जारी नै छ हैन सो डिस्ट्रक्सनले गर्दा फेरि अल्टिमेटली फेरि के हुन्छ त डाइलेसन हुन्छ सो इनिशियली अब्स्ट्रक्सन पछि डाइलेसन तर यहाँ अब्स्ट्रक्सन एक्जुडेटको कारणले मात्रै भइराछ यहाँ अब्स्ट्रक्सन कुनै म्युकोसिलियरी इम्पेयरमेन्ट भएर भएको होइन हैन सो यहाँ के छ देयर विल बी नो म्युकोसिलियरी मेकानिजम इज इम्पेयर्ड हैन मेकानिजम इज इम्पेयर्ड जसरी सिस्टिक फाइब्रोसिसमा काटा जेनरमा के थियो कि म्युकोसिलियरी मेकानिजम इम्पेयर्ड थियो केही कारणवश कि त सिलियाले प्रोपेल गर्न सकिरा थिएन कि त म्युकसै यति थिक थियो कि सिलियाले राम्ररी प्रोपेल गर्न सकिरा थिएन कि त सिलिया मुभै गर्न सक्ने थिएन हैन तर यहाँ सिलिया इज अल्सो अलराइट म्युकस पनि ठीक छ तर प्रब्लम के छ कि इन्फेक्सनले गर्दाखेरि इन्फ्लामेसन भएर धेरै दिनसम्म इन्फ्लामेसन भएर एक्जुडेट्सहरु त्यहाँ बढेको कारणले एक्जुडेट्सले गर्दाखेरि अब्स्ट्रक्सन भइराछ र सँगसँगै जुन इन्फेक्सनले गर्दाखेरि जुन नेक्रोसिस भइरा हुन्छ स्मुथ मसल सेलको इपिथेलियमको त्यसले गर्दाखेरि अल्टिमेटली डाइलेसन भइरा हुन्छ सो यो कारण हो प्राइमरी गामा ग्लोबुलिनिमियामा ब्रोन्काइटिस गराउने कारण यही हो सो वी डिस्कस्ड कि कन्जेनिटल कज अफ ब्रोन्काइटिस कसरी यसले ब्रोन्काइटिस गराउँछ तर अब चाहिँ हामी एक्वायर्ड कजमा हेर्छौं सो लेट सपोज कि दिस इज अ ब्रोन्कियल एयरवे हो मानौ कि र यो एयरमा यहाँ मानौ कि ट्युमर भइदियो यहाँ के भइदियो ट्युमर भइदियो त्यो ट्युमर भइदिएपछि के हुन सक्छ त यहाँ जुन यो यसको ट्युमर भन्दा तल जुन ट्युमर भन्दा डिस्टल जति पनि सेक्रेसन्स प्रोड्युस हुन्छ त्यो सेक्रेसन्सहरु बाहिर जान सकिरा हुँदैन किनभने बीचमा के छ त ट्युमर छ त्यो ट्युमरले गर्दाखेरि के हुन सक्छ त सेक्रेसन्सहरुलाई या यतैतिर ब्लक गरेर राखिदिन सक्छ हैन र सेक्रेसन्सहरुलाई ब्लक गरे भने के हुन्छ त त्यहाँ फेरि के भयो त यो ट्युमर हो मानौ कि यो के हो त ट्युमर हो र ट्युमरले गर्दाखेरि सेक्रेसन्सहरु जे पनि प्रोड्युस भयो त्यो माथितिर जान सकेन ट्युमरले रोकिदिराछ सो यहाँ के भयो पुलिङ अफ सेक्रेसन्स भयो र पुलिङ अफ सेक्रेसन्स भइसकेपछि फेरि के भयो त त्यहाँ के हुन सक्छ त इन्फेक्सन हुन सक्छ र इन्फेक्सन भएर के हुन सक्छ त इन्फ्लामेसन हुन सक्छ इन्फ्लामेसन पुलिङ अफ सेक्रेसनले गर्दा पनि के हुनछ फेरि के भइराछ त ब्रोन्कियल जुन ल्युमेन छ त्यो अब्स्ट्रक्सन भइराछ र इन्फ्लामेटरी एक्जुडेट्सले गर्दाखेरि के भइराछ त त्यहाँ अब्स्ट्रक्सन भइराछ र अल्टिमेटली इन्फ्लामेसनले गर्दाखेरि त्यहाँ के भइराछ त डिस्ट्रक्सन भएर अल्टिमेटली सेम प्रोसेसबाट डाइलेसन अफ द एयरवे चाहिँ हुन चाहिँ जान्छ हैन सो यो कारण थियो कि ट्युमरमा चाहिँ किन ब्रोन्काइटिस हुन्छ अर्को कारण लेट सपोज कि कुनै पेशेन्टलाई उसको एयरवेमा कुनै फरेन बडी आएर मानौ यो कुनै फरेन बडी छ र कुनै फरेन बडी आएर यहाँ बसिसकेछ
अब फरेन बडी आएर बसे पनि सेम कुरा भयो कि फरेन बडी यहाँ बसिसक्यो भने यसको तलमा भएको जति पनि यसको डिस्टल एयरवे जति पनि छ तल पार्टमा हुने एयरवे यहाँबाट सिक्रेसन्सहरु जे पनि प्रोड्युस हुन्छ त्यो सिक्रेसन फेरि बाहिर जान सक्छ सक्दैन सो अगेन सेम प्रोसेस जसरी ट्युमरमा बाहिर जान नसकेर इन्फेक्सन इन्फ्लामेसन भएर हैन जे प्रोसेस हुन्थ्यो यहाँ पनि सेम प्रोसेस हुन्छ सो फरेन बडी गर्दाखेरि जुन मेकानिजम छ त्यो मेकानिजम सिमिलर टु ट्युमर वाला मेकानिजम छ हैन तो फरेन बडी अब्स्ट्रक्सन सो यो पनि बुझिसक्यो अब ट्युबरक्लोसिस और निमोनिया और ट्युबरक्लोसिस और निमोनियामा के छ त बेसिकली इन्फेक्सन छ सो इन्फेक्सन जुन भयो एयरवेमा हैन इन्फेक्सन त्यो इन्फेक्सनले गर्दाखेरि एयरवेहरुमा के भयो त इन्फ्लामेसन भयो र इन्फ्लामेसनमा हामीलाई थाहा छ कि त्यहाँ फेरि के भयो त एक्जुडेट्सहरु प्रोटिन रिच फ्लुइडहरु कम इन द ल्युमेन अब्स्ट्रक्ट भइराछ हैन सो यसले गर्दाखेरि के हुन्छ त अब्स्ट्रक्सन हुन्छ र इन्फेक्सन इन्फ्लामेसनले गर्दाखेरि अरु पनि के पनि हुन सक्छ त त्यहाँ फेरि डिस्ट्रक्सन हुन सक्छ डिस्ट्रक्सन अफ म्युकोजल वाल स्मूथ मसल एन्ड obvious कि स्मूथ मसल र एपिथेलियल को डिस्ट्रक्सन हुन्छ सो अल्टिमेटली त्यहाँ पछि फेरि के हुन्छ त डाइलेसन भइरा हुन्छ अब देयर इज अनदर कन्डिसन एलर्जिक ब्रोन्कोपल्मोनरी एस्परगिलोसिस दैट इज ABPA अब यो कन्डिसनमा के हुन्छ खासमा लेट सपोज कि यो एयरवे नै हो हैन र यहाँ के भयो कि अब मानौ लेट सपोज कि यो एपिथेलियल सेल्सहरु भयो अब यहाँ लेट सपोज कुनै फंगस लेट सपोज कि यहाँ यो केसमा चाहिँ एस्परगिलोस सो एस्परगिलस जुन छ त्यो फंगस कम्स टु योर एयरवे लेट सपोज कि यो एफ नामले म फंगसलाई डिनोट गरिरहेको छु फंगसहरु कहाँ आइदियो त तपाईको एयरवेमा आइदियो अब यो फंगसहरु जब एयरवेमा आउँछ कि यो तपाईको बडीमा के डिजिज छ त तपाईको बडी यो फंगस प्रति के छ त एलर्जिक छ हैन सो इफ योर बडी इज एलर्जिक टु दिस फंगस हैन दिस तपाईको बडीले के गर्न थाल्छ त यो फंगसको विरुद्धमा बनाउँछ एन्टीबडी हैन सो फंगसको अगेन्स्टमा के बन्छ त एन्टीबडी बन्छ तर दिस एन्टीबडी स्पेशली शुड किल द फंगस ओन्ली तर एन्टीबडीले के गरेछ फंगसलाई मात्रै नमारेर दिस एन्टीबडी अल्सो किल्स द एपिथेलियल सेल द स्मूथ मसल सो दिस एन्टीबडी क्रॉस रिएक्ट विथ on epithelial cell and smooth muscle of bronchial wall हैन यो एन्टीबडी नर्मली बनेको थियो एस्परगिलस को लागि तर यो एन्टीबडी पागल भइसक्यो बौलाइसक्यो मार्नु पर्ने थियो फंगसलाई मात्रै तर अब यसले मार्छ कसलाई पनि इपिथेलियल सेल ब्रोन्कियल वाल को इपिथेलियल सेल और स्मूथ मसल सेललाई पनि मार्दिन्छ र त्यो गर्दाखेरि अल्टिमेटली यो केसमा के भइरा हुन्छ त यहाँ चाहिँ डाइलेसन भइरा हुन्छ हैन डाइलेसन यही केसमा डिस्ट्रक्सन भएर के भयो त डाइलेसन अफ वाल भयो र जब एलर्जिक प्रोसेस यहाँ हुन्छ त्यति बेला के भइरा हुन्छ फंगस आउने बेला इनिशियली एन्टीबडी रेस्पोन्सले डाइरेक्ट मार्न भन्दा पहिला पनि के भइरा हुन्छ यहाँ मास सेलहरुको डिग्रानुलेसन भइरा हुन्छ र त्यो गर्दाखेरि यहाँ हिस्टामिनहरु निस्केर यहाँ डिफरेन्ट भाजोडाइलेसनहरु भइरा हुन्छ र भाजोडाइलेसनहरु भएर यहाँ भएको सिक्रेसन्सहरु सबै धेरै यो बीचमा आउँछ र इन्फ्लामेटरी प्रोसेस जस्तै यहाँ एउटा प्रोसेस चल्छ र त्यो इन्फ्लामेटरी प्रोसेसले गर्दाखेरि के भइरा हुन्छ त अब्स्ट्रक्सन भइरा हुन्छ ल्युमेनको हैन सो यो एलर्जिक कन्डिसनमा जसरी कुनै पनि एलर्जिकमा जस्तो एजमामा जसरी एलर्जीले गर्दाखेरि अब्स्ट्रक्सन भइरा हुन्छ किनभने हामीलाई के थाहा हुनुपर्छ कि एलर्जिक जुन कन्डिसन छ एलर्जिक कन्डिसन यसमा के हुन्छ त बेसिकली रिलिज अफ हेपारिन एन्ड हिस्टामिन रिलिज अफ के हुन्छ हेपारिन हिस्टामिन र हेपारिन र हिस्टामिन रिलिज भइसकेपछि अल्टिमेटली के हुन्छ त त्यहाँ हिस्टामिनले त्यहाँ के गरेर हुन्छ ब्रोन्को कन्स्ट्रिक्सन गराएर हुन्छ के गराएर हुन्छ ब्रोन्को कन्स्ट्रिक्सन गराएर हुन्छ र ब्रोन्को कन्स्ट्रिक्सन भनेको के हो अब्स्ट्रक्सन हो हैन सो अल्टिमेटली अब्स्ट्रक्सन भइरा हुन्छ र पछि यो जुन एलर्जीको कारणले जुन एन्टीबडी बनेको छ यो एन्टीबडीले चाहिँ के गरिरा हुन्छ डिस्ट्रोय पनि गरिरा हुन्छ वालहरुलाई जसको गर्दाखेरि के हुन सक्छ त पछि
डाइलेसन पनि हुन्छ हैन सो डाइलेसन अफ द ब्रोंकियल वाल सो यो एलर्जिक कन्डिसन छ त्यही भएर यहाँ चाहिँ हिस्टामिन हेपारिन डिफरेन्ट काइन्ड अफ साइटोकाइन्स अझै निस्किन्छ मैले त्यसको धेरै डिटेलमा गइन अल्टिमेटली ब्रोन्को कन्स्ट्रिक्सन हुन्छ त्यही कारण होस् र त्यही भएर चाहिँ यहाँ पनि अब्स्ट्रक्सन हुन्छ सो ओभरअलमा हामीले के बुझ्नु पर्यो कि जति पनि कज थियो सबै कजमा दुईटा कुरा भयो के भयो त इनिशियली त्यहाँ अब्स्ट्रक्सन देखियो र लेटली त्यहाँ डाइलेसन देखियो वालको डाइलेसन अफ वाल तर अब इनिशियली अब्स्ट्रक्सन थियो अब्स्ट्रक्सन किन भइरहेको हुन्छ त बेसिकली हामीले हेर्यो हरेक केसमा अब्स्ट्रक्सन भइरहेको थियो कि त त्यो म्युकसको पुलिङले गर्दाखेरि हैन र अर्को कारण के थियो कि इन्फ्लामेसनले गर्दाखेरि पनि के भइरहेको थियो त एक्जुडेट्सहरु निस्किरहेको थियो र यो एक्जुडेट्सहरुले के गराइरहेको थियो त अब्स्ट्रक्सन गराइरहेको थियो हैन डाइलेसन किन भइरहेको थियो सो हरेक केसमा डाइलेसन हुने कारण थियो डिस्ट्रक्सन अफ द वाल्स डिस्ट्रक्सन अफ वाल्स ब्रोंकियल वाल्स हैन अब ओभरअलमा के छ कि हाम्रो लङमा दुईटा बेसिकली एयरवे दुई किसिमको छ एयरवे जुन छ हैन जुन ट्र्याकिया ब्रोंकाई ब्रोंक्युल छ यो दुई किसिमको छ एउटा लार्जर एयरवे सो लार्जर एयरवेमा बेसिकली के पर्छ त ट्र्याकिया पर्छ प्राइमरी ब्रोंकाई पर्छ हैन सेकेन्डरी ब्रोंकाई पर्छ टर्सियरी ब्रोंकाईहरु लार्जर एयरवेमा पर्छ तर त्यसपछिको कुराहरु बेन्ली गरेर ब्रोंक्युल्सहरु भयो यो सबै कुराहरु स्मलर एयरवे हो के हो त स्मलर एयरवे र के बुझ्नु पर्छ कि स्मलर एयरवेमा अल्टिमेटली डिस्ट्रक्सन प्रोसेस जुन हुन्छ त्यो ओभियस हुन्छ धेरै प्रोमिनेन्ट हुन्छ लार्जर एयरवेमा स्मलर एयरवेमा डिस्ट्रक्सन प्रोसेस पनि हुन्छ तर स्मलर एयरवेमा बढी गरेर इन्फेक्सन र इन्फ्लामेसनमै धेरै सीमित भइरहेको हुन्छ डिस्ट्रक्सन प्रोसेस सँगसँगै त्यहाँ पनि भइरहेको हुन्छ तर अल्टिमेटली त्यहाँ के भइरहेको हुन्छ त अब्स्ट्रक्सन धेरै हुन्छ डाइलेटेसनको तुलनामा स्मलर एयरवेमा र लार्जर एयरवेमा डाइलेसन धेरै भइरहेको हुन्छ अब्स्ट्रक्सनको तुलनामा सो ओभरअलमा हाम्रो लङमा के छ त स्मलर एयरवेको मात्रा धेरै छ लार्जर एयरवेको तुलनामा सो स्मलर एयरवे धेरै बढी लार्ज मात्रामा छ त्यही भएर स्मलर एयरवेमा त अभियस अब्स्ट्रक्सन इज रिलेटिभली मोर देन डाइलेसन त्यही भएर चाहिँ ओभरअलमा यो डिजिज के हो त एउटा अब्स्ट्रक्टिभ डिजिज नै हो सो द्याट्स वाइ दिस डिजिज इज अ अब्स्ट्रक्टिभ लङ डिजिज र अल्टिमेटली हामीले हेर्यौं कि यो डिजिज यो जति पनि डिजिज छ यसमा चाहिँ अल्टिमेटली गएर डाइलेसन त भइ नै हाल्छ सबै वाल्सको त्यही भएर यसले सिभियर अब्स्ट्रक्सन कहिले पनि गराउँदैन यो डिजिजले त्यही भएर यो डिजिजमा जहिले पनि के हुन्छ त देयर विल बी ओन्ली माइल्ड टु मोडरेट अब्स्ट्रक्सन हैन त्यही भएर यो डिजिजमा जहिले पनि के हुन सक्छ त ओन्ली माइल्ड टु मोडरेट अब्स्ट्रक्सन मात्रै हुन्छ सिभियर अब्स्ट्रक्सन नेभर ह्यापन्स इन दिस डिजिज हैन सो त्यही कारणहरु बस यो डिजिजलाई ओभरअलमा हामीले अब्स्ट्रक्टिभ लङ डिजिज नै भनेको छौं